सबैजनालाई नमस्कार गर्दै च्यानलमा स्वागत गर्न चाहे एजुकेट नेचुरल युट्युब च्यानलमा। र यो च्यानलमा पक्कै पनि तपाईहरुले हेर्दै आउनुभएको छ केही स्टडी सम्बन्धी हेल्प हुने कुराहरू, र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यो च्यानलले हालसम्म प्रस्तुत गर्दै आइरहेको भिडियोहरू रुचाउनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै तपाईहरुलाई स्वागत गर्न चाहे। आजको टपिक चाहिँ रिसर्च मेथोडोलोजी सम्बन्धी रहेको छ र प्रेजेन्टेसन आउटलाइन यस्तो रहेको छ। Concept of problem and research problem, objective, research objective and developing a theoretical framework, basic component of theoretical framework, hypothesis and difference between hypothesis and problem, characteristics of good hypothesis and hypothesis formulation, error in testing of hypothesis। यो सम्बन्धी म तपाईहरुलाई केही सामग्रीहरू अथवा केही स्टडीमा हेल्पफुल हुने कुराहरू प्रस्तुत गर्नेछु, र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। Concept of problem. Problem is a perceived difficulty, a feeling of discomfort with the way things between what someone believes should be and what is। प्रब्लम नभइकन त हामी रिसर्च गर्न सक्दैनौँ। त्यही भएर कसैले पर्सिभ गर्ने डिफिकल्टी पर्सिभ गर्यो अथवा डिस्कम्फर्ट पर्सिभ गर्यो भने someone believes should be or what is, अनि उसले बिलिभ गरे अनुसार यस्तो हुनुपर्छ या यस्तो भए हुन्थ्यो भन्ने बिलिभ गर्यो भने त्यसमा बल्ल रिसर्च हामी गर्न सक्छौँ। Broadly speaking, any question that you want to answer or any assumption or any investigation can become a research problem or research topic for your study। हामीले जेसुकै पनि आफ्नो इन्ट्रेस्ट एरिया अफ इन्ट्रेस्ट हुन सक्यो या इन्भेस्टिगेसन गर्नुपर्ने कुराहरू हुन सक्यो, त्यसलाई हामीले रिसर्च प्रब्लमको रूपमा लिएर एउटा रिसर्च टपिक बनाउन सक्छौँ भन्ने कुरा भयो। According to the Sekaram 1992, a problem simply indicate an interest in issue where finding the right answer might help to improve the existing situation। पछि जुन एक्जिस्टिङ सिचुएसन जुन अकर भयो त्यो मानव प्रब्लम अकर भयो भने त्यसलाई राइट एन्सर पत्ता लगाउनु नै त्यो एउटा के हुन्छ, रिसर्च प्रब्लम हुन सक्यो। जस्तै एक्जाम्पलमा पनि मैले यो राखेको छु। एक्जाम्पलमा जस्तै हाउ क्यान इन्फ्लेक्सन बी रिड्युस, पछि इन्फ्लेक्सन बढिरहेछ, अब त्यो एउटा समस्या भयो, त्यसलाई कसरी हटाउन सकिन्छ, त्यो एउटा रिसर्च प्रब्लम हुन सक्यो अथवा रिसर्च स्टडी हुन सक्यो। सोशल क्लास इन्फ्लुएन्स भोटिङ राइट, भने सोशल क्लासले कतिको भोटिङ राइटलाई असर पार्छ त्यसको बिहेभियर प्याटर्न पत्ता लगाउनु पनि एउटा रिसर्च प्रब्लम हुन सक्यो। यसैगरी क्राइटेरिया फर चुजिङ द रिसर्च प्रब्लम, पछि हामी कुनै रिसर्च प्रब्लममा कुरा गर्दैछौँ अथवा त्यसमा टपिकमा केही काम गर्दैछौँ भने कस्तो हुनु पर्यो भन्दा त्यो एउटा सिग्निफिकेन्स अफ प्रब्लम, पछि त्यो प्रब्लमको बारेमा महत्त्व बुझ्नु पर्यो। फिजिबिलिटी टु कन्डक्ट स्टडी, अब एउटा रिसर्च प्रब्लम अकर भइसकेपछि त्यसको फिजिबिलिटी छ कि छैन, इन्ट्रेस्टिङ एरिया हो कि होइन, त्यो टाइमली सकिन्छ कि सकिँदैन, रिसर्चर इन्ट्रेस्ट भनेको छ, एबिलिटी टु कम्प्लिट द स्टडी, यस्तो कुराहरू चाहिँ फ्याक्टरहरू एनालाइज गर्नु पर्यो। अब प्रब्लम अकर भयो भने तुरुन्त त्यसलाई सल्युसन दिन सकिँदैन, र कुनै कुनै प्रब्लमहरू तुरुन्त सल्युसन अथवा त्यसलाई रिसर्चै गर्न नपर्ने प्रब्लम पनि हुन्छ, त्यसलाई रिसर्च प्रब्लम अन्तर्गत राख्न मिलेन। जुन रिसर्च गर्न सकिन्छ त्यसलाई रिसर्च प्रब्लमभित्र राख्नुपर्ने हुन्छ, अथवा जसको सल्युसन अलिकति रिसर्च गरिसकेपछि मात्रै थाहा हुन्छ त्यस्तोलाई चाहिँ रिसर्च प्रब्लमभित्र राख्न सकिन्छ। जस्तै नेपालको अब जस्तै कुनै स्टडी गर्नु पर्यो, जस्तै कुनै एरियाको पपुलेसन स्टडी गर्नु पर्यो, जस्तै पपुलेसनमा पनि मिडल क्लास कति छ, ओल्ड एज क्लास कति छ, भर्खरको बच्चाहरूको भन्नाले भर्खरको एकदम यङ जेनेरेसन कति छ, त्यस्तोहरू स्टडी गर्नु पर्यो भने त्यो एरियामा चाहिँ रिसर्च हामीले गर्न सक्छौँ। त्यो रिसर्च प्रब्लमको रूपमा लिएर रिसर्च कन्डक्ट गर्न सकिने भयो, त्यो हिसाबमा गर्न सकियो। अरू जस्तै बिजनेसहरूको जस्तै फ्लक्चुएसनहरू कस्तो छ भनेर त्यसको प्याटर्न निकालेर अथवा त्यो स्टडी गरेर 6-7 महिनाको डाटा लिएर नि एनालाइज गर्न सकियो, योहरू हुन सक्ने भयो। अब रिसर्च अब्जेक्टिभ भनेपछि रिसर्च अब्जेक्टिभ प्रायः सो यहाँ दुई प्रकारले हुन्छ, एउटा मेजर अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभ। मेजर अब्जेक्टिभ भनेको हाम्रो रिसर्चको टाइटल के हो त्यसलाई इन्डिकेट गर्ने, जस्तै contribute to justification of why research on the problem situation required, त्यस्तो सिचुएसन अथवा प्रब्लममा रिसर्च किन चाहियो भने त्यस्तो कुरालाई टार्गेट गराएर जुन अब्जेक्टिभ हामी क्रिएट गर्छौँ त्यसलाई मेजर अब्जेक्टिभ हामी लिन सक्यौँ। र स्पेसिफिक अब्जेक्टिभ भनेपछि मेजर अब्जेक्टिभ पछाडि अरू अब्जेक्टिभ पनि हुन सके, जस्तै अब्जेक्टिभ रिलेट डाइरेक्टली टु द रिसर्च प्रब्लम, रिसर्च प्रब्लमलाई पनि डाइरेक्टली रिलेट गर्न सक्यो, तर अरू अल्टरनेटिभहरू पनि हुन सके। मेजर भनेको हाम्रो स्टडीलाई नै क्याप्चर गर्ने गरेर मेजर चाहिँ क्रिएट गर्नु पर्यो, स्पेसिफिक चाहिँ त्यही स्टडीसँग बिलोङ गर्ने तरिकाले हामीले धेरै राख्न सकिन्छ। यसको एक्जाम्पलमा पनि हामी हेर्नेछौँ।
जस्तै एक्जाम्पलमा जस्तै मेजर अब्जेक्टिभ अफ द स्टडी इज टु एसेस द इम्प्याक्ट अफ पोलिसी चेन्ज इन फाइनेन्सियल सेक्टर अन फाइनेन्सियल डेभलपमेन्ट एन्ड इकोनोमिक ग्रोथ इन नेपाल भनेपछि यो चाहिँ जुन टपिकको मेन इन्डिकेट जो त्यसलाई चाहिँ एकदम फोकस गर्यो त्यो चाहिँ मेजर अब्जेक्टिभमा हामीले राख्यौँ स्पेसिफिक अब्जेक्टिभमा जस्तै पर्फर्मेन्सको कुरा आयो पर्फर्मेन्स अफ नेबलिज कमिसन बेङ इफेक्ट अफ फाइनेन्सियल सेक्टर आइडेन्टिफाई अथवा स्टडी क्याजुअल रिलेसनसिप भनेपछि यो रिलेसनसिप स्टडी गर्ने इफेक्ट स्टडी गर्ने पर्फर्मेन्स स्टडी गर्ने यो भयो स्पेसिफिक हो त मेजर चाहिँ हाम्रो टपिक जो त्यसलाई नै क्याप्चर गर्ने गरेर मेजर अब्जेक्टिभ चाहिँ हामीले बनाउनु पर्यो यसै गरी अब थ्योरिटिकल फ्रेमवर्कको कुरा आयो जस्तै थ्योरिटिकल फ्रेमवर्क भनेको एउटा फाउन्डेसन हो रिसर्च प्रब्लमको लागि इन्टायर रिसर्चको लागि एउटा फाउन्डेसन हो र त्यो चाहिँ राम्रोसँग हामीले बनाउनु पर्ने हुन्छ थ्योरिटिकल फ्रेमवर्कले नै तपाईँको रिसर्चले कति एकुरेट डाटा अथवा कति एकुरेट रिजल्ट दिन्छ भन्ने कुरा हो एनालाइज गर्छ थ्योरिटिकल फ्रेमवर्क गाइड द रिसर्चर्स टु डिसाइड द टुल अफ मेजरमेन्ट एन्ड स्ट्याटिस्टिकल रिलेसनसिप टु बी एप्लाइड फर every problem are connected related with the theories reading various literature helps to prepare theoretical framework. A theoretical framework is a set of terms relationship within which the problem is formulated and solved. It is a logical developed described elaborated network of association among the variables have been identified through the interview observation and literature survey. यो सबैबाट हामीले के बुझ्न सकिन्छ भने एउटा theoretical framework डिजाइन गर्ने त्यसमा सुटेटेड भेरिएबलहरू लिएर त्यो भेरिएबलले चाहिँ आफ्नो स्टडीलाई चाहिँ फोकस गर्नु पर्यो त्यो भेरिएबललाई क्लियर रूपमा हामीले थ्योरिटिकल फ्रेमवर्कमा राखेर स्टडी गर्नु पर्यो त्यसको रिलेसनसिपदेखि लिएर इन्टरभ्यू कसरी गर्ने अब्जर्भेसनको कुराहरू लिटरेचर सर्वेहरू अथवा प्रिभियस रिडिङ भेरियस लिटरेचरहरूको अरू लिटरेचर रिभ्यूहरूले पनि कस्तो थ्योरिटिकल फ्रेमवर्क डिजाइन गरे त्यो सम्बन्धीको स्टडीलाई मानौँ जस्तै कुनै स्टडी अमेरिकामा गरेको छ कुनै स्टडी इन्डियामा गरेको छ त्यही स्टडी हामी नेपालमा गर्न चाहन्छौँ भने उनीहरूले लिएको भेरिएबलहरू के छ हामीले पनि त्यही भेरिएबल लिने ताकि हाम्रो रिजल्ट एकुरेट आउन सक्छ भन्ने हिसाबमा त्यसरी डिजाइन गर्नु पर्यो थ्योरिटिकल फ्रेमवर्क अब यो जुन थ्योरिटिकल फ्रेमवर्क डेभलपमेन्टकै कुरामा जस्तै डेभलप गर्ने कुरामा जस्तै भेरिएबलहरू क्लियरली आइडेन्टिफाई गर्नु पर्यो डाइरेक्सन अफ रिलेसनसिप पनि आइडेन्टिफाई गर्नु पर्यो जस्तै एक्जाम्पलमा मैले यहाँ राखेको छु मोटिभेसन इज इन्फ्लुएन्स बाई भेरियस फ्याक्टर जस्तै मोटिभेसनलाई को बारेमा हामीले स्टडी गर्दैछौँ भने मोटिभेसनलाई केले असर पार्छ भन्ने कुरामा भेरिएबल आइडेन्टिफाई गर्नु पर्यो जस्तै यहाँ भेरिएबलहरू के छ सेलेरी छ ट्रेनिङ छ रिकग्नाइजेसन छ प्रमोसन छ यी कुराहरूले मोटिभेसन भनेपछि मोटिभेट गराउने कुरा गर्छ इम्प्लोइलाई एउटा राम्रो ट्रेनिङ दिनु अथवा उसले गरेको कामलाई रिकग्नाइज गर्नु प्रमोसनमा उसलाई सहयोग गर्नु बेनिफिट सेलेरीहरू दिनु उसलाई मोटिभेट गर्ने फ्याक्टरहरू यिनी रहे त्यो गर्नाले अब मोटिभेसन अन्तर्गत हामी स्टडी गर्दा एकुरेट रिजल्ट आउने भयो यो भइसकेपछि यसै गरी अर्को पनि एक्जाम्पल छ प्रोडक्टिभिटीको जस्तै प्रोडक्टिभिटी इन्फ्लुएन्स बाई द भेरियस फ्याक्टर जुनले पनि हामी रिसर्च गर्दाखेरि राम्रोसँग थ्योरिटिकल फ्रेमवर्क डिजाइन गर्नुपर्ने हुन्छ किनकि हाम्रो अल ओभर द रिसर्च भनेपछि इन्टायर रिसर्च चाहिँ हाम्रो थ्योरिटिकल फ्रेमवर्कमा बेस हुन्छ थ्योरिटिकल फ्रेमवर्कमा हामीले कस्तो भेरिएबल लिन्छौँ त्यसको आधारमा हामीले जेनेरेट गर्ने कन्क्लुजनहरू त त्यसैमा बेस हुन्छ त्यो कन्क्लुजनहरूले दिने रिजल्टहरू सही छ कि छैन भन्ने कुरा पनि थ्योरिटिकल फ्रेमवर्कमा लिएको भेरिएबलसँगै रिलेटेड हुन्छ जस्तै अब यहाँ प्रोडक्टिभिटी टेस्ट गर्नु पर्यो भने प्रोडक्टिभिटीको लागि कसरी एउटा इम्प्लोइले प्रोडक्टिभिटी हासिल गर्न सक्छ अथवा उसको प्रोडक्टिभिटी मापन गर्न सकिन्छ अथवा उसको इभ्यालुएसन गर्न सकिन्छ यो कुराहरू जस्तै एजुकेसन ट्रेनिङ सेलेरी एज वर्किङ कल्चर अर्गनाइजेसन कल्चर टेक्नोलोजी यो सबै कुराले के छ असर गर्ने भयो जस्तै इन्डिपेन्डेन्ट भेरिएबलमा यो सबै पऱ्यो भने डिपेन्डेन्ट भेरिएबल भनेको प्रोडक्टिभिटीको एउटा कुरा नोटिस पनि गर्नु होला कि तपाईँहरूले जस्तै हाम्रो यो जुन एरो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलदेखि डिपेन्डेन्ट भेरिएबलमा गइरहेछ यो कुरा ख्याल गर्नु होला किनकि यी जुन इन्डिपेन्डेन्ट भेरिएबल छ यिनी इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबलको के त रिजल्ट आउटपुट उसले नापन गरेको छ उसले आउटपुट पत्ता लगाएको छ के को त भन्दा हामीले कुनै एजको आउटपुट चाहिएको होइन नि सेलेरी कति छ भनेर हामीले पत्ता लगाउने होइन नि त ट्रेनिङ कति छ भनेर हामीले ओभरअल भेरिएबलले प्रोडक्टिभिटी के छ भन्ने कुरा पत्ता लगाउने त्यो हिसाबमा एरो चाहिँ प्रोडक्टिभिटीतिर गएको छ अब हाइपोथेसिस हामीले जुन बनाउनु पर्ने हुन्छ रिसर्च गर्दाखेरि हाइपोथेसिसको रोल पनि उत्तिकै हुन्छ जस्तै सुरुमा तपाईँ प्रब्लम पत्ता लगाउनुहुन्छ त्यसको लागि रिसर्च गर्नुहुन्छ रिसर्च गरिसकेपछि थ्योरिटिकल फ्रेमवर्क गर्नुहुन्छ अब्जेक्टिभहरू सेट गर्नुहुन्छ थ्योरिटिकल फ्रेमवर्क बनाउन अघि मेजर र स्पेसिफिक अब्जेक्टिभ सेट गर्नुहुन्छ त्यसपछि
थ्योरेटिकल फ्रेमवर्क बनाउनुहुन्छ, हाइपोथेसिस पनि बनाउनु पर्यो र हाइपोथेसिसबाट रिलेसन पत्ता लगाउनु पर्यो। प्रिभियस स्टडीहरूमा गरेको रिसर्चरहरूले आइडेन्टिफाई गरेको फ्याक्टरहरूले कस्तो रिजल्ट क्रिएट गरेको छ अथवा पोजिटिभ नेगेटिभ रिलेसन कस्तो दिएको छ हाइपोथेसिसमा हामीले त्यो कुराहरू उल्लेख गर्नु पर्यो। रिसर्च हाइपोथेसिस डिपेन्ड अन द आइडेन्टिफिकेसन अफ प्रब्लम एन्ड डेभलपमेन्ट अफ अल्टरनेटिभ hypothesis question. Identification of research problem requires the researchers to identify the factor influencing the problem. A hypothesis is an unproved statement intended to test the validity of different factors under the consideration. It is a tentative statement of relationship that exists between two or more variables stipulated by the theory. Testable statement. भनेपछि यो सबै कुराबाट हामीले के एनालाइज गर्न सकिन्छ भने हाइपोथेसिसले एउटा रिलेसन डिराइभ गर्छ एक्जिस्टिङ बिट्विन द टु भेरिएबल। भनेपछि भेरिएबल दुईटा भेरिएबलको रिलेसन अथवा त्योभन्दा बढीको भेरिएबलको रिलेसन के छ, उसको भ्यालिडिटी के छ, उसको रिसर्चरले आइडेन्टिफाई गरेको फ्याक्टरहरूले त्यो प्रब्लमलाई इन्फ्लुएन्सिङ गर्छ कि गर्दैन, अल्टरनेटिभ रिसर्च क्वेसनहरू के हुनसक्छ भन्ने हिसाबमा हामीलाई एउटा त्यो के त एउटा मोडालिटी बनाएर त्यो अनुसार हामीले आफ्नो क्वेसनहरू सेट गरेर अनि त्यसलाई हामी रिसर्चको लागि अगाडि लिएर जान सक्छौँ। टेस्टेबल स्टेटमेन्टको रूपमा लिएर जान सक्छौँ र हामीले जुन आफूले गर्ने रिसर्चबाट एकुरेट रिजल्ट पत्ता लगाउन त्यसले मद्दत गर्ने हुन्छ। राम्रो हाइपोथेसिस जेनेरेट भयो भने राम्रो रिजल्ट आउने अथवा उसले जुन तपाईँले गर्न लागेको रिसर्चलाई चाहिँ ओभरअल त्यो जुन समस्या छ त्यसलाई सल्भ गर्ने काममा सहयोग गर्छ भन्ने कुरा यसमा रह्यो। यसै गरी डिफ्रेन्स बिट्विन हाइपोथेसिस र प्रब्लम। हाइपोथेसिस र प्रब्लमको डिफ्रेन्स के छ भने पहिलो कुरो त तपाईँले बुझ्नुपर्ने हुन्छ प्रब्लम नआइकन हाइपोथेसिस बनाउने कुरो हुँदैन। नर्मल कुरा जसले पनि बुझ्न सक्नुहुन्छ कि सुरुमा प्रब्लम क्रिएट हुन्छ त्यसपछि हामी हाइपोथेसिस बनाउँछौँ। हाइपोथेसिस फर्मुलेटेड आफ्टर द प्रब्लम हेज बिन स्टेटेड एन्ड लिटरेचर स्टडी हेज बिन कन्डक्टेड। रिसर्च हाइपोथेसिस डिफर फ्रम द प्रब्लम। अ प्रब्लम इज फर्मुलेटेड इन द फर्म अफ क्वेसन इट सल्भ as a basis or the origin from which a hypothesis is derived. Hypothesis suggested solution to a problem. A problem cannot be directly tested, whereas the hypothesis can be tested and verified. यसले के भन्यो भने हामीलाई कुनै प्रब्लम अकर भयो भने हामी सुरुमा हाइपोथेसिस गर्ने कुरो भयो भने सुरुमा प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो, त्यो अनुसार रिसर्च गर्नु पर्यो। रिसर्च गरिसकेपछि हामी हाइपोथेसिस जेनेरेट गर्छौँ। हाइपोथेसिसलाई हामीले डाइरेक्टली टेस्टेड गर्न सक्छौँ किनकि टेस्टेड भेरिफाइड गर्न सक्छौँ किनकि अरूले गरेको स्टडीको नजर अथवा लिटरेचरहरू रिडिङ मेटेरियलहरू हुन्छ त्यो अनुसार हामीले कतिको यसले काम गर्छ या गर्दैन यो हाइपोथेसिसले भनेर हामीले टेस्टेड भेरिफाई गर्न सक्छौँ। तर प्रब्लमलाई चाहिँ हामीले डाइरेक्टली टेस्टेड गर्न सक्दैनौँ। यो एउटा डिफ्रेन्स बिट्विन भयो। हाइपोथेसिस क्यान बी डाइरेक्टली टेस्टेड, प्रब्लम क्यान नट बी डाइरेक्टली टेस्टेड। अनि अर्को डिफ्रेन्स भनेको हाइपोथेसिस इज फर्म आफ्टर द प्रब्लम इज आइडेन्टिफाइडको कुरा आयो। त्यो हिसाबमा यस्तो कुराहरू चाहिँ डिफ्रेन्समा रह्यो भन्ने यसमा तपाईँहरूमा राखेको छ। गुड हाइपोथेसिस हुनलाई कस्तो क्यारेक्टरहरू हुनुपर्छ त? त्यो हाइपोथेसिस जुन तपाईँहरूले बनाउनुहुन्छ त्यो कस्तो क्यारेक्टर हुनु पर्यो? त्यो हाइपोथेसिस भनेको गुड हाइपोथेसिस हुनलाई यो कुराहरू हुनुपर्छ जस्तै फर्निश एन्ड एक्सेप्टेबल एक्सप्लेनेसन अफ फिनोमिनन, इट इज लिमिटेड इन अ स्कोप एन्ड स्पेसिफिक इन नेचर, क्यान बी टेस्टेड इन अ रिजनेबल टाइम, आइडेन्टिफाइज द डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल टु बी स्टडिज, स्पेसिफाई द नेचर अफ रिलेसनसिप, एउटा रिलेसनसिपको नेचर कस्तो छ, एक्जिस्टिङ बिट्विन दिस भेरिएबल त्यो पनि आइडेन्टिफाई गर्नु पर्यो। विभिन्न भेरिएबल अन्तर्गतको रिलेसनसिप छ कस्तो छ भनेर। नट इन्क्लुडेड रिफरेन्स टु अ स्पेसिफिक मेजर, रिफर टु द स्पेसिफिक स्ट्याटिकल प्रोसिड्युर द्याट विल बी युज इन एनालाइज, इट इम्प्लाइज द पपुलेसन द्याट द रिसर्च इज गोइङ टु स्टडी। भनेपछि तपाईँले जुनै टपिक लिएर रिसर्च गर्न लाउनु भएको छ कुनै प्रब्लममा त्यसले इन्टायर पपुलेसनलाई जेनेरेट गर्छ। भनेपछि इन्टायर पपुलेसन तपाईँले लिने कुरो त हुँदैन, स्याम्पलको बेसमा गर्नुहुन्छ, तर तपाईँले गर्ने रिसर्चरहरूले त्यसले दिने आउटपुट त इन्टायर पपुलेसनको लागि हुन्छ। त्यो हिसाबमा चाहिँ हाइपोथेसिस डिराइभ गर्नुपर्छ भन्ने कुरा यसमा रह्यो। यसै गरी टाइप अफ हाइपोथेसिस भनेपछि हाइपोथेसिस टाइप कस्तो प्रकारको हुन्छ हाइपोथेसिस भन्ने हिसाबमा यहाँ 3 प्रकारले हाइपोथेसिसलाई गरिएको छ, क्लासिफाइड गरिएको छ। जस्तै इन टर्म्स अफ डेरिभेसनको आधारमा, फर्मुलेसनको आधारमा र स्ट्याटिकल बेसिसको आधारमा। डेरिभेसनको टर्म्समा डेरिभेसनको आधारमा इन्डक्टिभ र डिडक्टिभ छ भने फर्मुलेसनमा डाइरेक्सनल र नन डाइरेक्सनल र स्ट्याटिकलमा नल र अल्टरनेटिभ हाइपोथेसिस भनेर रहेको छ। भनिसकेपछि जस्तै
डिडक्टिभ र इन्डक्टिभ आयो। इन्डक्टिभ हाइपोथेसिस जस्तै इन टर्म्स अफ डेरिभेसन डिडक्टिभ हाइपोथेसिस भनिसकेपछि इन्डक्टिभ हाइपोथेसिसमा के हुन्छ थ्योरी बिल्डिङको कुरा हुन्छ भनेर यहाँ जुन हाइलाइट गरेको छु मैले। जस्तै डिडक्टिभ हाइपोथेसिसमा थ्योरी टेस्टिङको कुरो हुन्छ। डिडक्टिभ हाइपोथेसिस भनेको के भनेको छ भने द एक्सर्साइज अफ डेभलपिङ अ हाइपोथेसिस फ्रम अ थ्योरी टेस्टिङ इट इज अ न्यारोअर इन द नेचर एन्ड कन्सर्न विथ द टेस्टिङ एन्ड रिजनिङ भनेर यहाँ भनेको छ। जस्तै डिडक्टिभ हाइपोथेसिस भनेको एकदम जस्तै भास्ट स्टडीबाट जस्तै उसको न्यारो स्टडी गर्ने, ठुलोबाट सानोसम्म जाने डिडक्टिभ हाइपोथेसिस अन्तर्गत। इन्डक्टिभ भनेको सानोदेखि ठुलो जाने भनेको ओपन इन्डेड र एक्सप्लोरेटरी भनेको एक्सप्लोर हुँदै जाने होइन, सानोदेखि ठुलो हुँदै जाने भन्ने हिसाबमा यहाँ कुरा गरेको छ। इन्डक्टिभ हाइपोथेसिस थ्योरी बिल्डिङको लागि प्रयोग गर्ने भयो भने थ्योरी टेस्टिङको लागि डिडक्टिभ हाइपोथेसिस प्रयोग हुन्छ भनेको छ। फर्मुलेसनमा नन डाइरेक्सनल हाइपोथेसिस र डाइरेक्सनल हाइपोथेसिस यस्तो तपाईँले क्लियरली अब इन टर्म्स अफ यसबाट खासै त्यस्तो केही छैन। यहाँ मैले हाइलाइट पनि गरेको छु। नन डाइरेक्सनल भनेको क्यान नट बी स्टिपुलेटेड एबाउट द डाइरेक्सन पत्ता लगाउन सकिँदैन भने त्यस्तो हाइपोथेसिसलाई के भन्छ नन डाइरेक्सनल हाइपोथेसिस। र डाइरेक्सनल पत्ता लगाउन सक्यो भने त्यो हाइपोथेसिस के हो डाइरेक्सन हाइपोथेसिस भयो। इन टर्म्स अफ स्ट्याटिकल बेसिस यो जुन तेस्रो नम्बरको जुन क्लासिफाइड थियो हाइपोथेसिसको इन टर्म्स अफ स्ट्याटिकल बेसिसमा नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस भइहाल्छ। जस्तै नल हाइपोथेसिस भनेको नो डिफ्रेन्स, यदि डिफ्रेन्स छैन भने नल हाइपोथेसिस आफैमा के भन्छ नल भनेको जिरो भनेको डिफ्रेन्स छैन, त्यो हिसाबमा बुझ्न सक्यो नल हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस इज अ स्टेटमेन्ट अफ वाट हाइपोथेसिस इज सेट अप टु इस्टाब्लिस भनेको छ। अर्को कुरो के छ यो अल्टरनेटिभ हाइपोथेसिस भनेको नल हाइपोथेसिस जे हुन्छ ठ्याक्कै अपोजिट चाहिँ के हुन्छ अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। अल्टरनेटिभ हाइपोथेसिस जे हुन्छ ठ्याक्कै अपोजिट चाहिँ के हुन्छ नल हाइपोथेसिस हुन्छ। इट एज्युम द्याट देयर इज नो ट्रु ओर सिग्निफिकेन्ट डिफरेन्स इन स्याम्पल स्ट्याटिक्स ओर पपुलेसन। डिफरेन्स छैन भन्ने कुरा गर्छ भने त्यो नल हाइपोथेसिस भयो, डिफरेन्स छ भन्ने कुरा गर्यो भने अल्टरनेटिभ हाइपोथेसिस भयो। रिजेक्टिङ एच हो भनेको रिजेक्टिङ नल हाइपोथेसिस इन्डिकेट डिफरेन्स इन स्ट्याटिकल सिग्निफिकेन्ट छ भनेपछि या चाहिँ तपाईँले रिजेक्ट गर्नुहुन्छ भने स्ट्याटिकल्ली सिग्निफिकेन्ट छ भन्ने कुरा भयो। र यदि त्यो रिजेक्टेड गर्नुभयो भने अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेड भन्ने कुरा यसमा रहेको छ। जस्तै मैले तपाईँलाई यहाँ बुझ्नको लागि सजिलो होस् भनेर जसले नल हाइपोथेसिसको एक्जाम्पल राखेको छु। जस्तै नल हाइपोथेसिसमा नो डिफरेन्स भनेको छ। जस्तै तपाईँहरूले क्रिएट गर्दाखेरि नल हाइपोथेसिस सजिलो रूपमा के भन्नुहोस् भने नो सिग्निफिकेन्ट रिलेसनसिप भन्नुहोस्। नो सिग्निफिकेन्ट रिलेसनसिप भन्नुहोस्, हरेकमा त्यही नै छ। जस्तै देयर इज नो सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन स्ट्रेस एक्सपिरियन्स अन द जब एन्ड द जब सेटिस्फ्याक्सन अफ इम्प्लोइ। त्यसै गरी देयर इज नो सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन एज एन्ड जब सेटिस्फ्याक्सन। यसै गरी जुन पनि के छ नो सिग्निफिकेन्ट भनेर आइरहेको छ, यो चाहिँ के भयो नल हाइपोथेसिस। अब जस्तो अल्टरनेटिभ हाइपोथेसिसमा के भन्नुहोस् भने देयर इज सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन जब सेटिस्फ्याक्सन एन्ड एजको कुरा आयो, एज एन्ड जब सेटिस्फ्याक्सन। जस्तै नल हाइपोथेसिसमा नो सिग्निफिकेन्ट भन्ने प्रयोग गर्नुहोस् भने त्यसको अपोजिट हुन्छ भनिसकेको छ। अपोजिट भनेको नो सिग्निफिकेन्ट उता भनेको छ भने यता त अभियसली तपाईँ सिग्निफिकेन्टै भन्नुहुन्छ। त्यो हिसाबमा सबै यहाँ हेर्नु जस्तै सिग्निफिकेन्ट छ, पोजिटिभ छ, उता नेगेटिभ रिलेसन भन्नुभयो भने यता पोजिटिभ रिलेसन भन्नु पऱ्यो। मेल वर्कर हेभ अ ग्रेटर अर्गनाइजेसन कमिटमेन्ट देन द फिमेल वर्कर। देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द वर्क इथिक्स भ्यालु अफ अमेरिकन एन्ड एसियन इम्प्लोइ। देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन वर्किङ कन्डिसन एन्ड जब सेटिस्फ्याक्सन अफ इम्प्लोइ। देयर इज सिग्निफिकेन्ट पोजिटिभ रिलेसनसिप बिट्विन वर्क एन्ड प्रोडक्टिभिटी भनेर यसरी तपाईँहरूले अल्टरनेटिभ हाइपोथेसिस बनाउन सक्नुहुन्छ। र केही कन्फ्युजन लाग्यो भने तपाईँले मैले पहिल्यैदेखि पनि भन्दैछु कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सनमा, र त्यसलाई मैले पर्सनली तपाईँहरूलाई बुझाउने प्रयास पनि गर्नेछु। अब हाइपोथेसिस फर्मुलेसन जाउँ। अब हाइपोथेसिस फर्मुलेसन कसरी हुन्छ भन्नाले अब हामीले सिधै हाइपोथेसिस त फर्मुलेट गर्न यसै गरेर सुरुमा प्रब्लम पत्ता लगाउँछ। प्रब्लम आइसकेपछि हामीले त्यसलाई स्टडी गर्छौँ। स्टडी गरिसकेपछि थ्योरी बनाउँछौँ। थ्योरी बनाउँदाखेरि अरूले गरेको लिट्रेचर रिभ्यूहरू अथवा लिट्रेचरमा गरेको स्टडीहरूलाई हेल्प लिन्छौँ। त्यसबाट मात्रै हामीले हाइपोथेसिस गर्छौँ। यही कुराहरू यहाँ मैले देखाएको छु। जस्तै प्रब्लम इज अ रेट अफ रोड एक्सिडेन्ट। जस्तै प्रब्लम भनेको के हुनसक्छ भने रेट अफ रोड एक्सिडेन्ट इन हाइवे इज अ सिरियसली इन्क्रिजिङ द्याट इफ इट इज कन्टिन्यू इट विल बी अ सिरियस इस्यु इन द कन्ट्री। यो एउटा प्रब्लम हुनसक्छ। थ्योरी के हुनसक्छ द रोड एक्सिडेन्ट क्यान बी कन्ट्रोल थ्रु द प्रोभाइडिङ ट्रेनिङ दियो भने रोड एक्सिडेन्ट कम गर्न सकिन्छ भन्ने यो एउटा थ्योरी भयो।
हाइपोथेसिस भनेको के भनेको ट्रेनिङ टु द ड्राइभर एन्ड कम्प्लाई टु द सेफ ट्राफिक रुल्स क्यान रिड्युस द रोड एक्सिडेन्ट भनेपछि यो टाइपमा हाइपोथेसिस हामी जेनेरेट गर्न सक्छौँ। आजको अन्तिम टपिक जुन रहेको छ इरर इन टेस्टिङ हाइपोथेसिस। हामी हाइपोथेसिस टेस्ट गर्दाखेरि अब एकुरेट हुन्छ, भेरिफाइड हुन्छ, सधैँ टेस्टेबल हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ इरर पनि हुनसक्छ। जस्तै यहाँ के भनेको छ रिजेक्सन अफ एचओ, एचओलाई रिजेक्सन गर्नुभयो जब त्यो ट्रु थियो, ट्रु हुँदा हुँदा पनि एचओलाई रिजेक्सन गर्नुभयो भनेपछि टाइप पनि इरर भयो। र यदि फल्स थियो एचओलाई एक्सेप्टेन्स गर्नुभयो, माथि के भन्यो ट्रु थियो रिजेक्सन गर्यो, जब यो ट्रु हुँदाखेरि एक्सेप्ट गर्नुपर्ने थियो रिजेक्सन गर्यो, टाइप पनि इरर आयो। ट्रु हुँदाखेरि रिजेक्ट गर्यो भने टाइप पनि इरर, फल्स हुँदाखेरि एक्सेप्ट गर्यो भने टाइप 2 इरर भनेर यहाँ क्लियरली तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँ अब जुन टेबलमा पनि मैले राखेको छु, जस्तै डिसिजनमा एचओ इज एक्सेप्टेड, एचओ इज रिजेक्टेड भन्यो। जस्तै अब एचओ इज ट्रु, एचओ इज फल्स। अब जस्तै एचओ ट्रु हुँदाखेरि त्यसलाई हामीले के गर्यो एक्सेप्टेड गऱ्यौँ भने त्यो करेक्ट डिसिजन भयो। त्यो ट्रु पनि थियो हामीले एक्सेप्ट पनि गऱ्यौँ, करेक्ट डिसिजन भयो। तर त्यो ट्रु थियो हामीले त्यसलाई रिजेक्ट गऱ्यौँ भने त्यो के भयो टाइप पनि इरर आयो। यो जुन यतापट्टिको साइडमा तपाईँले पनि हेर्न सक्नुहुन्छ, जुन बक्समा मैले राखेको छु रिजेक्सन अफ एचओ वेन इट इज ट्रु टाइप पनि इरर, त्यही कुरा आयो। जस्तै एचओ ट्रु छ टेबलमा हेर्नुहोस्, एचओ ट्रु छ रिजेक्टेड गर्यो टाइप पनि इरर भयो। जस्तै एचओ इज एक्सेप्टेड, एचओ एक्सेप्टेड भयो, फल्स हुँदाखेरि एचओलाई एक्सेप्ट गर्नुभयो जबकि रिजेक्ट गर्नु पर्थ्यो, त्यो फल्स भएको हो नि त। फल्स भएको हो भने त एचओलाई रिजेक्ट गर्नु पर्यो, तपाईँले एचओलाई एक्सेप्ट गर्नुभयो भने टाइप 2 इरर भयो। र एचओलाई रिजेक्ट गर्दाखेरि फल्स थियो, एचओ फल्स थियो, एचओलाई रिजेक्ट गर्नुभयो, करेक्ट डिसिजन हुन्छ भनेपछि यहाँ करेक्ट डिसिजन देखाएको छ। जस्तै ट्रु हुँदाखेरि एक्सेप्ट गर्यो करेक्ट डिसिजन, फल्स हुँदा एक्सेप्ट गर्यो भने, फल्स हुँदाखेरि एक्सेप्ट गर्यो भने त्यो के भयो टाइप 2 इरर हुन गयो। र ट्रु हुँदाखेरि रिजेक्ट गर्यो भने के भयो टाइप पनि इरर आयो भन्ने क्लियर तरिकाले तपाईँले यो टेबलबाट बुझ्न सक्नुहुन्छ। दर्शकबिन तपाईँहरूमा आज मैले जुन प्रस्तुत गरेँ रिसर्च मेथोडोलोजीको, त्यो पनि रिसर्च प्रब्लम र रिसर्च प्रब्लम गर्नेदेखि लिएर हाइपोथेसिस कसरी फर्मुलेट गर्ने, त्यस्तै त्यसलाई अब्जेक्टिभहरू कसरी सेट गर्ने, स्पेसिफिक अब्जेक्टिभ कसरी सेट गर्ने, थ्योरिटिकल फ्रेमवर्क कसरी बनाउने भन्ने कुराहरू मैले तपाईँहरूमा आज स्टडीको रूपमा तपाईँहरूलाई हेल्प हुन्छ भन्ने हिसाबमा राखेको छु। आगामी दिनहरूमा पनि मैले तपाईँहरूमा ह्युमन रिसोर्स म्यानेजमेन्ट, रिसर्च मेथोडोलोजीदेखि लिएर प्रिन्सिपल म्यानेजमेन्ट, ब्याङ्किङको योहरू राख्नेछु। मेरो अब टाइम अभावले गर्दाखेरि मैले भिडियोहरू कम पोस्ट गर्ने गर्छु र समय भएको हिसाबमा धेरै पनि पोस्ट गरिराखेको छु, तर पनि निरन्तरता चाहिँ हुनेछ। र यो च्यानललाई कृपया तपाईँले सब्सक्राइब गर्न नछुटाउनु होला। यस च्यानलले तपाईँलाई धेरै महत्त्वपूर्ण कुराहरू दिनेछ फ्युचरहरूमा, र यो धेरै हेल्पफुल हुन्छ भन्ने मलाई लाग्छ। स्टडीमा धेरै हेल्पफुल हुन्छ भन्ने मलाई लाग्छ। र कृपया यो च्यानललाई गएर एउटा एउटा स्लाइडहरू तपाईँहरूले नोट गरेर पढ्न सक्नुहुन्छ, अथवा स्लाइडबाट पढ्न सक्नुहुन्छ, युट्युबबाट मजाले पढ्न सक्नुहुन्छ, त्यसलाई पज गरेर पढ्न सक्नुहुन्छ। त्यो गर्नु होला र तपाईँहरूको स्टडीमा हेल्प हुन्छ भन्ने हिसाबमा मैले प्रस्तुत गरिरहेको छु। आगामी दिनहरूमा नि गर्छु। र एजुकेट नेचरहरूलाई सब्सक्राइब गरी माया गर्नुभएको छ, दिन प्रतिदिन भ्यू बढाइदिनु भएको छ, त्यसको लागि धन्यवाद गर्दै अब जुन देशव्यापी फैलिएको कोरोना भाइरस छ, नेपालमा पनि यसले तीव्र गति लिएको अवस्था छ, सुरक्षित हुनुहोला भन्दै अरूमा च्यानलबाट बिदा माग्न चाहे। हस्त धन्यवाद, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै छुट्टिन्छु। हस्त नमस्कार।